juni mero orbit me hoki bariko kandama kasari banaune daiva kasari banaune daiva jinda gani asal kasari banaune daiva jinda gani asal juni mero bitne hoti bari ko kanda juni mero bitne hoti bari ko kanda asari mana ye daiva jinda gani asal asari mana ye daiva jinda gani asal Prasabhin namaskar व्यक्ति विशेषहरूसँग हामी यसरी तपाईँहरूमा कलाकुसरीहरू लिएर उहाँहरूको कथा व्यथाहरू लिएर उहाँ जुन विधामा लागिपरेको छ विषय विषयलाई यहाँहरू समक्ष राख्ने जमर्को गर्दै कञ्चनजङ्घा अनलाइन यहाँहरू समक्ष पुनः उपस्थित भएका छौँ र यहाँले फ्रेममा देखिसक्नु भएको छ आज मसँग हुनुहुन्छ समीर शर्माज्यू जो सङ्गीतकार मात्र नभएर उहाँ एक लेखक पनि हुनुहुन्छ यसको साथै उहाँले विशेष रूपमा भन्नुपर्दाखेरि बाल गीत साथै बाल कविताहरूलाई पनि उहाँले संरक्षण सम्वर्धन गर्दै आउनुभएको छ उहाँ मूलत सङ्गीतकार हुन् तथापि उहाँले विशेष रूपमा चाहिँ बाल गीतहरूलाई दर्शकहरू एवं बाल बालिकाहरूलाई पनि एउटा नौलोपनले बाल गीतहरू तयार गरेर पस्किने गरिरहेको हामीले देखेका छौँ आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ आजको यो एपिसोडमा समीर शर्मा दाजु आज मसँग हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु नमस्कार है हजुरहरू सबैलाई कञ्चनजङ्घा अनलाइनको सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार पनि नमस्कार कस्तो चल्दैछ यो तपाईँको यात्रा सङ्गीत साथसाथै है तपाईँ गजलहरू पनि लेख्नुहुन्छ मिठा मिठा गजलहरू पस्किनुहुन्छ कस्तो चल्दैछ तपाईँको यात्रा चल्दैछ रोकिँदैछ घरिघरि चल्दै रोकिँदै चल्दै एक प्रकारले चल्दैछ आनन्द पनि हुँदैछ भने यसमा दुःखी पनि बन्न परेको छ कहीँ कतै दुःखी त त्यस्तो भन्नु मिल्दैन किनभने अब एउटा यो जुन क्षेत्र आफूले चुनेको क्षेत्र हो है यसमा अलिकति सङ्घर्ष त हुन्छै हुन्छ तर त्यो सङ्घर्षमै जुन एउटा आनन्द छ नि त्यो आनन्दले चाहिँ फेरि एउटा अर्कै एउटा ऊर्जा प्राप्त हुन्छ है त्यसले गर्दा एकदम दुःखी चाहिँ भन्नु मिल्दैन तर अब त्यो केही समस्याहरू त आइबस्छ त्यो साधारण कुनै पनि क्षेत्रमा आउने कुरा हो हाम्रो क्षेत्रमा पनि समस्याहरूको कमी चाहिँ छैन तपाईँमा विभिन्न विधाहरू देखिन्छ सङ्गीतकार गजलकार है यसको साथै तपाईँ बाल गीतहरूलाई पनि संरक्षण गर्दै आउनु भएको हामीले पाएका छौँ यो विषयहरूलाई तपाईँले कसरी चाहिँ सङ्घाल्दै ल्याउनुहुन्छ कसरी सङ्घाल्दै ल्याउनु भयो खासमा अब यो सबै कुरा एकअर्कासित जोडिएको जस्तो पनि लाग्छ मलाई है अब मलाई अब सुरुदेखि नै अलिकति यो सानैदेखि भनौँ अब बाल गीतहरू बाल कविताहरू पढेर नै यो सङ्गीतको पनि एउटा अलिकति नलेज मतलब त्यसपछि रुचि बढेको हुनसक्छ जो त्यो बेलामा हामी बालगीतहरू जति पनि सुन्यौँ है या जुन प्रकारले त्यो बेलाको बालगीतहरू थियो त्यसले पनि एउटा सङ्गीतप्रतिको रुचि बढ्यो होला अनि त्यो त्यहीँबाट हुनसक्छ अलिअलि के लेख्ने पनि त्यसरी बढ्दै आएको जस्तो पनि मलाई लाग्छ हुँदै आएको जस्तो लाग्छ है सङ्गीत तपाईँ जुन सङ्गीत छ है गजल पनि गर्नुहुन्छ बालगीतहरूलाई पनि तपाईँले संरक्षण गर्दै रच्दै पस्किनुहुन्छ कसरी चाहिँ यसलाई सङ्घाल्दै यहाँसम्म आइपुग्नु भयो भन्ने कुरो अच्छा गीत चाहिँ मैले भने नि अब सङ्गीत बाल गीतमा पनि गीत छ हजुर है यो सङ्गीतसितै जोडिएको हुनाले गर्दा अब गजल पनि एउटा सङ्गीतसित जोडिएको एउटा सबैभन्दा महत्त्वपूर्ण विधा हो है गजल त पुरा अब सङ्गीतमा नै त्यो भिजेको हुन्छ अन्त त्यसले गर्दाखेरि यो मलाई चाहिँ सजिलो पनि लाग्यो अब यो गजल लेख्नु चाहिँ अब एउटा सङ्गीतकार भएर मेरो लागि चाहिँ एउटा सबै कविता लेख्नु भन्दाखेरि धेर चाहिँ गीत लेख्नु गजल लेख्नु चाहिँ मेरो लागि एउटा सजिलो मतलब आफ्नो भावना पोख्नुको निम्ति पनि अलिकति सजिलो हुने है र आफूलाई मन परेको कुराहरू त्यसमा गजलको
भाकामा गजलको एउटा भाकामा चाहिँ आफूले लेखिन्छ अनि बालगीतहरु चाहिँ अब त्यो गरिनुको कारण थुप्रै छ किनभने जुन बालगीतको चाहिँ अब एउटा भ्याक्युम छ नि जस्तै अब अरु ल्याङ्ग्वेजमा भनौं अरु भाषाहरुमा चाहिँ अब बालगीतहरु पर्याप्त मात्रामा देखिन्छ जस्तै अब अंग्रेजीको त कुरा नगरौं जसमा त सधैं छ है अब भारतमै पनि अन्य भाषाहरुमा बालगीतको सम पुरा हामीले देख्छौं है प्रचार प्रसार पनि छ उनीहरु राम्रो छ तर हाम्रोमा चाहिँ अलिकति कमी यही प्रसङ्गमा म यहाँलाई प्रश्न गर्न चाहन्छु पहिला पहिला स्कुलहरूमा पनि है प्राथमिक पाठशालाहरूमा पनि बालगीतहरू विद्यार्थीले त्यसको आस्वादन गर्ने एउटा सिक्ने पढ्ने मौका पाउँथ्यो अहिले यो बालगीतहरू पनि देखिँदैन है तर तपाईँले यो जुन एउटा पहल गर्नुभएको छ नि बालगीत अहिलेको समयअनुसार अहिलेको जुन जमाना छ यो जमानाअनुसार एउटा भिजुअलमा है सङ्गीत भरेर तपाईँले पस्किनु भएको छ यसले कहीँ न कतै विद्यार्थीहरूलाई लाभ भइरहेको तपाईँलाई महसुस हुँदछ या यहाँले कुनै अनुभव गर्नुभएको छ अवश्य नै किनभने अब हामीले जति पनि बालगीतहरू हामीले यो गरेका छौँ है जो जति पनि रेकर्डिङ गरेर त्यसलाई अब एनिमेसन पनि गरेर एकदम त्यो शिशु खालके बालगीतहरू राइम्सहरू हुन्छ नि जुन चाहिँ भनिन्छ है त्यो राइम्सहरूलाई त हामीले एनिमेसन पनि गरेका छौँ एकदमै त्यो नानीहरूले जुन गाउने अनि त्योहरू अनि त्योभन्दा अलिक ठुलो ठुलो नानीहरूले पनि गर्न सक्ने गाउन सक्ने सिक्न सक्ने बालगीतहरू पनि हामीले रेकर्डिङ गरेर त्यसलाई पनि भिजुअलाइज गर्ने कोसिस गरेको छौँ एकदम फुल फ्लेज्ड भिडियो गर्न नसके पनि एउटा भिडियो भिजुअलाइज चाहिँ हामीले गरेको छौँ है त्यसले धेरैले मलाई भनेको छन् व्यक्तिगत रूपमा पनि भने है फोन गरेर पनि प्रतिक्रिया राम्रो नै प्रतिक्रियाहरू राम्रो छ अनि उहाँहरूले त्यो सुनेर मैले मेरो नानीहरूलाई पनि सिकाएँ मेरो नानीले पनि सुन्दैछ भन्ने कुराहरू त्यो एउटा पोजिटिभ कुराहरू सकारात्मक कुराहरू धेरै मतलब दर्शकहरूकोबाट मतलब श्रोताहरूकोबाट मैले पाएको छु अनि त्यो एउटा ऊर्जा जस्तो लाग्छ अनि त्यसले चाहिँ एउटा आफूले एउटा केही ठोस काम गरिरहेको जस्तो एउटा राम्रो काम गरिरहेको जस्तो होइन जहाँबाट कमाइ थुप्रो नभए तापनि होइन कमाइ गर्ने एउटा त्यो भाँडो नभए तापनि तर त्यसले एउटा सेटिस्फ्याक्सन दिइरहेको थियो अन्त त्यो चाहिँ आफूले लागेर प्लस अब छोरी निवृत्ति उसको त अब मैले सन्दर्भ निकाल्नै पर्छ किनभने मेरो मैले गरेको प्रायः यो यात्रामा भूमिका निभाएको छ छोरीले उसको एकदमै महत्त्वपूर्ण भूमिका छ है उसले गाएर उसको आवाजलाई नै मैले अब बालगीतमा थुप्रै रेकर्डिङ गरेको छु उसित अरू पनि अन्य नानीहरूको पनि गरेको छु तर भ्याउँदैन रहेछन् क्या अरूको नानीहरूलाई पनि मैले मिक्स गर्ने थुप्रोपल्ट कोसिस गरेँ तर प्यारेन्ट्सले नभ्याएको हो कि नानीहरूले नभ्याएको अनि त्यो उनीहरूले समय दिन साह्रो पऱ्यो किनभने हजुर सिक्नुपर्छ त्यसमा समय लाग्छ नि त होइन एउटा गीत सिक्नु अनि गीत सिकेर गाउनु भनेपछि अलिकति समय दिनुपर्ने हुन्छ त उनीहरूले त्यो समय दिनु सायद नसकेको होला है र मैले निवृत्तिलाई कोसिस गरेँ उसले आफ्नो आफ्नो दक्षता अनुसार अगाडि बढिरहेको छ र बालगीतहरू धेरै लुप्त भएर गएको छ हाम्रो समाजमा पाठशालामा त देखिँदैन पनि बालगीतहरू है यो बालगीतको विषयमा त छ होला नभएको पहिला जसरी पढिन्थ्यो बालगीतहरू है गुरुआमा गुरुबाहरूले जसरी पढाइन्थ्यो पाठशालाहरूमा त्यो तरिकाको देखिँदैन कहीँ कतै है र यो विषयमा तपाईँ कतिको एउटा योजनाहरू तयार गर्नुभएको छ किनकि बालगीतमा तपाईँ यसलाई संरक्षण गर्नेपट्टि तपाईँ विशेष रूपमा जानुभएको छ देखिरहेका छौँ यो विषयमा चाहिँ तपाईँ कसरी योजनाहरू बनाउनु भएको छ बालगीतलाई अझ हामीले माथि लानुपर्छ भन्ने विषयमा त्यो हेर्नु एउटा त्यो चाहिँ एउटा के भने पाठ्य पुस्तकमा के हुँदैछ है सरकारले त्यसलाई के गर्दैछ र शिक्षक शिक्षिकाहरूले त्यो स्कुलमा जुन गराउनु पर्ने उनीहरूले के गर्दैछन् भन्दाखेरि पनि मेरो चाहिँ जुन बालगीतमा एउटा भ्याक्युम छ नि अब टेक्स्ट बुकमा त थुप्रै होला जो जस्तै अब लेख्नेहरूले पनि थुप्रै बाल साहित्यकारहरूले बाल साहित्यमा कलम चलाइ नै रहेका छन् थुप्रैले लेखिरहेका छन् तर त्यो सबै लेखिएका कुराहरू चाहिँ दर्शकमा आइपुगेको छैन जो होइन दर्शकमा मतलब ए मतलब आम पाठकको रूपमा अब उसमा प्यारेन्ट्सले पनि पढेको छैन प्यारेन्ट्सका नानीहरूले पनि त्यो पढ्नु पाएको छैन है अन्त त्योहरूलाई चाहिँ अब त्यो भ्याक्युम छ त्यहाँनिर अब अन्त अहिलेको जुन यो माध्यम छ डिजिटल माध्यम अहिले सबैजना टेक्स्ट मात्रै पढ्दैनन् नि किताब मात्रै पढ्दैनन् अहिले सुन्छन् पनि जस्तै अरू भाषाको जम्मै बालगीतको लाइब्रेरी युट्युबमा छ भने हाम्रो नेपाली भाषाको लाइब्रेरी चाहिँ किन हुँदैन होइन अब यदि हाम्रो नानीहरूले युट्युबमा हाम्रो नेपाली बालगीत पाएन भने उनीहरूले त हिन्दी नै सुन्छन् इङ्ग्लिस नै सुन्छ सुन्नुपर्ने हुन्छ तर त्यहाँनिर इङ्ग्लिस सँगसँगै चिमुसिची
पनि छ दार्जिलिङको सानो रेल घाम लागे झिलिमिली इन्द्रेनी हैन रंगी चंगी छाता जस्तै एस्ता बालगीतहरु नेपाली भाषामा पनि भेटिए भने त उनीहरुले नेपाली भाषाको बालगीतलाई पनि प्राधान्य दिन्छ प्लस एउटा नोस्टाल्जिक फिलिङ्स पनि हुन्छ के हाम्रो नेपाली बालगीत पनि रहेछ यहाँ मात्र हैन खासमा अब हामीले यो गर्दै गरेको काम चाहिँ नेपाली स्कुल पढ्नेलाई मात्र पनि होइन भएर खासमा चाहिँ यो नेपाली स्कुल पढ्ने नानीहरूले त नेपाली पढ्छन् उनीहरूले नेपालीमा बालगीत पनि पढिरहेका हुन्छन् नेपालीमा एक्सक्युज मी नेपालीमा अब पाठ्यपुस्तकहरू पढिरहेका हुन्छन् उनीहरूको राम्रै हुन्छ तर यो चाहिँ नन नेपाली जुन चाहिँ अब नेपाली नपढ्ने नानीहरू हुन्छन् इङ्ग्लिस स्कुल पढिरहेका छन् जस्तै अब दार्जिलिङदेखि बाहिर यहाँ त कमसेकम सेकेन्ड ल्याङ्ग्वेज भए पनि नेपाली लिन चाहनेले लिन सक्छ तर अब दिल्लीमा भयो कलकत्तामा पढ्ने नेपाली नानीहरू अरू कुनै भारतको धेरै विभिन्न पढ्ने नेपाली नानीहरू या विदेशकै नेपाली नानीहरू भनौँ जसलाई चाहिँ नेपालीसित उनीहरूलाई पुरा लगाउँछ उनीहरूको प्यारेन्ट्सले लगाउँछ तर उनीहरूले पाउँदैन कन्टेन्ट त उनीहरूले चाहिँ के हुन्छ नि स्कुलमा नपढाए पनि युट्युबमा भए पनि हेरेर सिकोस् न खोजेर उनीहरूले अब कमसेकम पढाउनु नपाए पनि सुनाउनु त सक्छ नि त अनि त्यसले चाहिँ अब त्यो एउटा पनि आफ्नो एउटा भूमिका निर्वाह गर्छ त्यसले पनि एउटा बाल साहित्यलाई अलिकति समृद्धशाली बनाउन एउटा आफ्नो एउटा रोल निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्यो तपाईँ अब यो बालगीतको विषयमा हामीले सोयौँ यो प्रसङ्गलाई हामीले सोयौँ है अब एउटा सङ्गीतकारको नजरले म तपाईँसँग बात गर्नेछु है यो सङ्गीतकार तपाईँ हुनुभयो अनि छुट्टै एउटा स्टुडियो पनि साउन्ड ट्र्याक स्टुडियो सालभरि नाम गरेर तपाईँले स्थापना गर्नुभयो यो साउन्ड ट्र्याक स्टुडियो सञ्चालन गर्दाखेरि अहिलेसम्मको यात्रामा के कति हाम्रो समाजका गायक गायिकाहरूको रेकर्डिङहरू गर्नु पाउनुभएको छ प्राय अब यहाँ मतलब हिलका यताको भनौँ है दार्जिलिङका पनि प्राय गरियो सिक्किमकाहरू पनि गर्छौँ कालिम्पोङबाट पनि हुन्छ सिलगढीको वरिपरिकाहरू छँदैछन् है कति आफ्नै प्रोजेक्ट पनि हुन्छ कहीँ मणिपुरदेखिको प्रोजेक्टहरू पनि हामीले गरेको छौँ अब त्यसै प्राय काम चलिरहेको छ काम भइरहेको छ त्यस्तो आइरहेछ हुँदैछ एक प्रकारले चल्दैछ गरिँदैछ सुख दुःखहरू चल्दैछ र बाल गायिका गायकहरूको कतिको छ तपाईँकोमा प्रोजेक्ट बाल गायिकाहरूको त प्रोजेक्टै छैन छैन है प्रोजेक्ट छैन किनभने मान्छेले अब के छ भने बाल गीत गाउनु र नानीहरूलाई भन्ने खालको पनि छ किन यस्तो हुन्छ नि आफ्नै ठुलै हाम्रै प्यारेन्ट्सहरूले पनि नानीहरूलाई बाल गीत सिकाएर मेरो छोराछोरीलाई चाहिँ बाल गीत रेकर्डिङ गराउँछु भन्ने सोच्दैन उनीहरूले बरु सिधै एकदम त्यो के अरे हिन्दी गीतहरू फिल्मको गीतहरू एकदम उयो गाओ त्यस्तै गाओस् मेरो नानीले एकैचोटि भन्ने त्यो खालको धारणा छ मान्छेहरूसित जुन चाहिँ मलाई लाग्छ अलिकति गलत हो नानीहरूलाई पहिला नानीहरू जस्तै बनाएर नै हुर्काउनुपर्छ नानीहरूले गाउने चिज नै नानीहरूले गाउँदै हुर्क्यो भने चाहिँ उनीहरूको त्यो एउटा साइकोलोजी गाउनु मात्रै पनि ठुलो कुरा होइन नि त एउटा संस्कारसित हुर्किनु र एउटा आफ्नो चिजलाई चिनेर हुर्किनु अब बालबालिकाले गाउने नै कुराहरू गाएर हुर्किनु अन्त त्यो कुरालाई बुझेर हुर्किनु एउटा अर्कै एउटा त्यसको इम्पोर्टेन्स छ जस्तो मलाई लाग्छ है जुन कुरा चाहिँ कति प्यारेन्ट्सले मिस गरिरहेका छन् जस्तो लाग्छ मलाई त्यो सिधै ठुल्ठुलो एकदम अप्ठ्यारो गीतहरू नानीहरूलाई गाउनु लगाएर एकैचोटि मतलब त्यो बेसिक तयार नगरिकन प्लेटफर्म त्यो नगरिकन कच्चा माटोमा रेल कुदाएको जस्तो क्या डाइरेक्ट अन्त नानीहरूलाई पनि प्रेसर पनि छ त्यो एउटा त्यो प्रेसर अब सिधै भन्नु त नानीहरू सक्दैन होइन कोसिस पनि गर्छ नानीहरूले एकदम त्यो नगर्ने होइन अहिले क्यापेसिटी पनि छ नानीहरूसित त्यस्तो मलाई लागेको त्यो एउटा मेरो एउटा नितान्त व्यक्तिगत धारणा हो त्यो सायद सही अहिलेसम्मको यात्रामा तपाईँले कति जस्ता गायकहरूको रेकर्डिङ गरिसक्नु भएको छ बन्यो भने त थुप्रै होला सौ नागरिक सौ बेसी भयो किनभने मैले यो काम गरेको 20 वर्ष घुमेको हजुर सालदेखि काम गरेको होइन त्यति बेलादेखि काम गरेको दार्जिलिङदेखि नै थुप्रै अब त्यति बेलादेखि हाम्रो दार्जिलिङका सबै प्रचलित अब म नाम लिएर भन्न चाहदिनँ तर सबै जससित काम गरेँ उनीहरू सबैसित मेरो केही महिना अगाडि मात्र तपाईँको यो स्टुडियोमा दुई छन्
जो मिरिक निवासी हुनुहुन्छ है हैन पेमा दिछन् भन्नाले पेमा दिछन् नेपालको अन्तर्राष्ट्रिय प्लेटफर्ममा जानुभएको थियो यो चाहिँ भोइस अफ किड्स किड्सको नेपाली हजुर कस्तो रह्यो त उहाँसँग काम गर्दा राम्रो राम्रो एकदमै राम्रो राम्रो प्रोस्पेक्ट राम्रो राम्रो भविष्य कस्तो महसुस गर्नु भविष्यमा काम गर्दाखेरि सजिलो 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 आफूले ठुलो मान्छेलाई जसरी हामी सिकाएर गाउनु लगाउँछौँ उनीहरूले पनि त्यति सजिलोसँगले नै त्यो कुरालाई बुझ्ने सजिलोसँगले त्यसलाई ग्रहण गरेर त्यसलाई गाउन सक्ने क्षमता भएको अब केटाकेटी हो नानीहरूको त्यो एउटा लिमिटेसन हुन्छ होइन त्यो त्यसलाई हामी बुझिहाल्छौँ अनि त्यो अरूले पनि बुझ्दछन् अनि तर यो उमेरमा जुन उहाँको प्रदर्शन छ त्यो एउटा सराहनीय छ एकदम राम्रो है एकदम अनि अबको योजनाहरू चाहिँ के रहेको छ कस्तो कस्तो गीतहरू तपाईँले लेख्नुभएको छ गजलहरू कस्तो तयार गर्नुभएको छ केही हरफहरू हाम्रो दर्शक गजलहरू दर्शकहरूको निम्ति हाम्रो मेरो यो बाहेक अरू कुनै गजल किनकि अब सुन्ने मौका पाइँदैन बारम्बार है यसरी आएको बेलामा गजल होइन टाइपको गीतमा हवस् अवश्य यो किसानको गीत हो है हजुर जुनी मेरो बित्ने हो कि बारीको कान्दामा जुनी मेरो बित्ने हो कि बारीको कान्दामा कसरी बनाऊ ए दैव जिन्दगानी असल जुनी मेरो बित्ने हो कि जुनी मेरो बित्ने हो कि बारीको कान्दामा जुनी मेरो बित्ने हो कि कसरी बनाउने दैवा कसरी बनाउने दैवा जिन्दगानी असल कसरी बनाउने दैवा जिन्दगानी असल साग सजी मारेको पुस्ता पुस्ता साग सब्जी उमारेको पुस्ता पुस्ता भो बुझाइदेऊ न सरकार के हो बुझाइदेऊ न सरकार के हो
कसरी बनाउने दैवा जिन्दगी असल कसरी बनाउने दैवा जिन्दगी असल अति मिठो धेरै राम्रो छ धेरै राम्रो यो कम्पोजिसन भएको प्रचन्न है रमाइलो लाग्यो तपाईँसँग आज यसो भनेको सुरु गर्दै मौका दिनुभयो कञ्चनजङ्घा अनलाइन यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ साथै तपाईँको जुन यो विधा छ यो अझ फलोस् फुलोस् है अझै भविष्यमा गएर यसले उच्च शिखर चुन्न सकोस् भन्ने कामना गर्दछौँ पुनः यहाँलाई फेरि पनि आभार व्यक्त गर्दछौँ यसरी तपाईँको सानो भए पनि एउटा अन्तर्वार्ता दिने मौका दिनुभयो साउन्ड ट्र्याक सालबारी जो उहाँको स्टुडियोको नाम रहेको छ र यहाँले अहिलेसम्ममा धेरै गायकहरूको गीतहरू रेकर्डिङ गरिसक्नुभएको छ दर्शकबिन आज यसरी सङ्गीतकार लेखक है बाल गीतलाई संरक्षण गर्ने सम्वर्धन गर्ने व्यक्तित्व समीर शर्माज्यूसँग हामीले तपाईँहरूसँग यो एउटा छोटो भलाकुसरी लिएर आयौँ र यस्तै अन्य विविध विधामा संलग्न रहेका व्यक्ति विशेषहरूसँग पनि म चर्चा परिचर्चा लिएर पुनः उपस्थित हुनेछु हजुर अन्त्यमा तपाईँले पनि समय दिनुभयो है यो मेरो जुन स्टुडियो साउन्ड ट्र्याक हजुर जुन चाहिँ मेरो पेसा पनि हो हजुर अनि मेरो नसा पनि हो होइन नसा पनि यही हो पेसा पनि यही हो पेसा पनि यही हो आफ्नो अनुहार हेर्ने सिसा पनि यही हो कति मिठो त अन्त यो अब त्यो भएको हुनाले गर्दा तपाईँले यस्तो ठाउँमा आएर तपाईँले मेरो यो जुन दुई चार कुरा बुझ्ने तपाईँले एउटा जमर्को कस्नुभयो यसको निम्ति कञ्चनजङ्घा अनलाइन बुझ्नु पनि जरुरत छ हजुर किनकि समाजमा तपाईँहरू जस्ता व्यक्तिहरूको लागि पर्नुभएको छ धन्यवाद हामीले अहिले नै यसरी हाम्रो समाजलाई बुझाउने देखाउने प्रयास जीवित हुँदा नै गरेको राम्रो जस्तो लाग्छ है यसैले गर्दाखेरि तपाईँको यो भलाकुसरी तपाईँसँग आएर स्टुडियोमा आएर यसरी भलाकुसरी गर्ने मैले एउटा हल गरेँ है जसलाई तपाईँले सहितै स्वीकार गरिदिनु यसको लागि फेरि पनि म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु दर्शकबिन आज हामीले हाम्रो समाजका सङ्गीतकार गजलकार है बालगीतलाई संरक्षण गर्ने समीर शर्माज्यूसँग यसरी तपाईँहरू समक्ष पस्केर ल्याएँ यस्तै अन्य विधामा रहेका व्यक्ति विशेषसँग पनि हामी कुराकानी गर्नेछौँ साथै विभिन्न राजनीतिक सामाजिक धार्मिक विषयलाई पनि हामी यहाँहरू समक्ष पस्किनेछौँ र आजलाई मलाई बिदा दिनुहोस् नमस्कार